उनी हुन् दक्षिण कोरियामा बस्ने नेपाली फुटबलर दावा दुक्पा शेर्पा, जसले आइसो स्पिडलाई नेपालको राष्ट्रिय फुटबल जर्सी दिएका थिए र गत महिना नेपाल भ्रमणको निम्ति शुद्ध दिएका थिए। इन्स्टाग्राम र युट्युबमा मुके भनेर चिनिने दावा डेढ वर्ष अघि हाई स्कुल पछि आफ्नो परिवारमा सामेल हुन दक्षिण कोरिया गएका थिए। उनले फुटबलमा बढी ध्यान केन्द्रित गर्न डुकु फुटसल क्लब छोडे र अहिले जागिर सन्तुलन गर्दै सियोलमा तालिम लिइरहेका छन्। चोट र रोगको बावजुद पनि फुटबलको पछि लाग्ने आफ्नो सपनामा समर्पित रहन्छन्। दावाले युट्युब लाइभ स्ट्रिम मार्फत स्पिडको स्थान ट्र्याक गरे र दोस्रो प्रयासमा उनलाई भेटे। उनले नेपाल र फुटबल प्रतिको साझा प्रेमलाई उजागर गर्न जर्सी उपहार दिएका थिए। मूलत संखुवा सभाबाट आएका दावा नेपालको राष्ट्रिय टोलीको प्रतिनिधि गर्ने सपना देख्छन् र सही समर्थनमा नेपाली फुटबलको भविष्यमा विश्वास गर्छन्। हामीले उनलाई मौका दिएमा राष्ट्रिय टोलीबाट खेल्ने हो भनेर सोध्यौँ। उनको जवाफ थियो, स्पष्ट रूपमा मेरो यो देशको प्रतिनिधि गर्न सम्मान हुनेछ।